हेलो एभ्रिवान, हामी चाहिँ बिजनेस स्ट्याटिस्टिक्स स्टडी गरिरहेका छौँ र बिजनेस स्ट्याटिस्टिक्समा हामीले मेजर अफ सेन्ट्रल टेन्डेन्सी हेरिरहेका थियौँ है। र सेन्ट्रल टेन्डेन्सी सम्बन्धी हामी मोडको कुरा गरिरहेका थियौँ। इन्ट्रो त हामीले हेऱ्यौँ, तर यहाँनिर अब एउटा जेनरल अथवा इम्पोर्टेन्ट कुरा क्यालकुलेसन अफ मोड बाई ग्रुपिङ एन्ड एनालाइसिस मेथडको बारे स्टडी गर्न गइरहेका छौँ। अघि भर्खर भिडियोमा तपाईँहरूले मोड क्यालकुलेट गर्नु भएको होइन भन्न सक्नु होला। अब के छ त प्रब्लम भन्दा त्यहाँनिर क्यालकुलेट गरेको मोडमा धेरै कुराहरू हामीले चाहिँ एजम्सन गरेका थियौँ अथवा धेरै कुराहरू मिलेको थियो है। धेरै कुरा मिलेको कारण त्यसमा मोड क्यालकुलेसन गर्न एकदमै सजिलो थियो। अलिकति मोड भनेको त्यसको अलि राक्षसी प्रवृत्ति हुन्छ। कस्तो भन्दाखेरि त्यहाँनिर केही इरेगुलारिटी, सानो इरेगुलारिटी आयो भने पनि मोड क्यालकुलेसन रङ हुन सक्छ। के कुराले रङ बनाउन सक्छ भन्दा सपोज हाम्रो म्याक्सिमम फ्रिक्वेन्सी नै 2-3 चोटि रिपिट भयो हैन। हाम्रो डेटामा म्याक्सिमम हामीले इल डिफाइन्ड भनेर फर्स्ट इन्ट्रोडक्सनमा हेरेका थियौँ नि। सपोज 10-10, 20-20, 30-30 आएको छ अरे इन्डिभिजुअल सिरिजमा। सबै डाटा इक्वल्ली आएको छ भने त्यो त के भयो त, हाम्रो इल डिफाइन्ड हुने भयो हैन। यहाँनिर त मोड कसरी क्यालकुलेट गर्ने हो, यस्तै कन्डिसन आइदिन सक्छ। दुईचोटि सपोज म्याक्सिमम फ्रिक्वेन्सी 20 छ भने दुईचोटि 20 आइदियो भने त कुन मोड लिने भन्ने कुरामा कन्फ्युजन आउँछ नि, हो यो कुरा भयो। त्यसै गरी म्याक्सिमम फ्रिक्वेन्सी अकर्स आइदर इन द बिगिनिङ अर एन्ड अफ टेबल। बिगिनिङमा आयो भने हामीले यो भन्दा प्रिसिडिङ क्लासको फ्रिक्वेन्सी कति लिने, f0 के लिने भन्ने कुरा आउँछ। र लास्ट भ्यालु आयो भने f2 को भ्यालु के लिने, हाम्रो फर्मुला के छ, l प्लस f1 माइनस f0 डिभाइडेड बाई 2f1 माइनस f0 माइनस f2 इन्टु h भनेर छ। अब फर्स्टमा हाम्रो म्याक्सिमम फ्रिक्वेन्सी आयो भने f0 के लिने हैन। त्यसै गरी लास्टमा आयो भने f2 को भ्यालु के लिने, यो कन्डिसन आयो। त्यसै गरी इरेगुलर फ्रिक्वेन्सी डिस्ट्रिब्युसन इरेगुलर छ भने पनि मोड क्यालकुलेसन गर्न गाह्रो हुन्छ हैन। हेर्दाखेरि लाग्न सक्ला अरे मोड त जुन सबसे धेरै आएको त त्यही लिन, किन हामीले धेरै टेन्सन लिने। तर जे होस्, यसमा तपाईँले अलिकति इनडेप्थ एनालाइसिस गर्नुभयो भने फ्रिक्वेन्सिजहरू इरेगुलर छ भने मोड क्यालकुलेसन पनि त्यति सजिलो हुँदैन, ठिक छ। त्यसै गरी नेबरिङ फ्रिक्वेन्सिज एप्रोक्सिमेटली इक्वल टु इट्स म्याक्सिमम फ्रिक्वेन्सी इज एप्रोक्सिमेटली इक्वल टु इट्स नेबरिङ फ्रिक्वेन्सिज भनिरहेछ। सपोज तपाईँको म्याक्सिमम फ्रिक्वेन्सी 10 हो, यताको फ्रिक्वेन्सी 9 छ, यतापट्टिको 9 छ भने यिनीहरू त एकअर्का एकदमै नजिक छन् नि। हो यस्तो बेला पनि के आइदिन्छ त, हामीले जुन ओरिजिनल मेथड थियो त्यो मेथडबाट काम गर्न अलिकति अप्ठ्यारो नै हुन्छ अथवा त्यति स्वादिलो हुँदैन। त्यसले राम्रो खालको मोडको भ्यालु दिन सक्दैन है, त्यो कुरा बुझ्नुपर्ने हुन्छ। यो हामीले त्यतिको हचवतालमा भने होइन, यो त स्ट्याटिस्टिसियनहरूले क्यालकुलेसन गरेर भनेको कुरा हो नि त होइन। र यसको बारेमा तपाईँहरूलाई के डिस्कस गर्न मन छ भने वी क्यान डिस्कस। तपाईँहरूले चाहिँ 9849595895 मा कल गर्नु होला र हामी यसको बारे डिस्कसन गर्न सक्छौँ। किनभने यो आफैमा अलिकति भास्ट टपिक नै छ, स्ट्याटिस्टिक्स आफैमा भास्ट टपिक छ। त्यसैले सायद यसको बारे अहिले आउट अफ द सिलेबस कुरा गर्ने भन्दा पनि तपाईँले यसमा इन्ट्रेस्टेड छ भने मलाई कमेन्ट सेक्सनमा कमेन्ट गरेर यो सम्बन्धी पनि एउटा इनडेप्थ भिडियो बनाइदिनु भनेर भन्नु भने म बनाइदिन्छु है। सो गेटिङ ब्याक टु द टपिक, अब हामीले यस्तो खालको इल कन्डिसन आयो हैन, बिरामी कन्डिसन आयो भने हामीले के युज गर्ने त भन्दा हामीले चाहिँ ग्रुपिङ एन्ड एनालाइसिस मेथड युज गर्छौँ। यो ग्रुपिङ एन्ड एनालाइसिस मेथडले के फाइदा गर्छ त भन्दा अब यहाँनिर हामीलाई माथिको जुनै खालको कन्डिसन आए पनि मोड क्यालकुलेसन गर्न उसले काम गर्ने भयो हैन। ऊ भनेको चाहिँ राजा भयो, उसले जस्तो खालको क्यालकुलेसन आए पनि उसले ड्याङ्की गरिदिन्छ मोडको। इरेगुलर आओस्, रिपिट होस्, नजिकैको भ्यालुजहरू सेम होस्, उसले क्यालकुलेसन गर्न सक्छ। उसको आफ्नो ठाउँमा केही लिमिटेसन्स हुन्छ हैन, सबै कुराको केही न केही लिमिटेसन्स हुन्छ। मान्छेको दिमागले बनाएको कुरा हो, दिमागको लिमिटेसन हुन्छ नि, उसले निकालेको कुराको पनि लिमिटेसन हुन्छ है। तर हामी लिमिटेसनको बारेमा कुरा नगरौँ। मैले जस्ट के हो त जुन कुरा यहाँनिर हामीले हेर्छौँ त्यो भनेको चाहिँ ग्रुपिङ एन्ड एनालाइसिस मेथड हो। सायद मैले पोइन्ट्सहरू भनिदिने भन्दा नि सिधै प्रब्लम सल्भिङ गरेँ भने तपाईँले ठ्याक्कै पोइन्ट पाउनुहुन्छ होला के गर्नुपर्ने हो भनेर। सो मैले सिधै एउटा डिस्क्रिट डेटाबाट चाहिँ क्यालकुलेसन देखाउन चाहेँ।
यहाँनेरि हामीसँग मार्क्स भन्ने छ है। यहाँनेरि 40 42 46 52 60 64 72 76 84 र 86 यो डेटाहरु छ। यहाँनेरि अब नम्बर अफ स्टुडेन्ट्स छ, नम्बर अफ स्टुडेन्ट्स भनेर छ। के छ त 7 10 5 3 11 9 8 6 2 4 भनेर छ। अब यहाँनेरिको जुन फ्रिक्वेन्सी डिस्ट्रिब्युसन छ यो त इरेगुलर छ। 7 देखि 10 बढ्यो, 10 देखि 5 घट्यो, 5 देखि 3 घट्यो, फेरि 3 देखि 11 बढ्यो, 11 देखि 9 घट्यो, 9 देखि 8 घट्यो, 8 देखि 6 घट्यो, 6 देखि 2 घट्यो, 2 देखि 4 फेरि बढ्यो। सो के भइरहेछ फ्रिक्वेन्सी जे होस् माथि उफ्रिने काम भइरहेछ हैन। इरेगुलर फर्ममा अगाडि हिडेको हिडै छ। अब इरेगुलर फर्म आयो भने यहाँ हेर्दा 11 छ, 11 त म्याक्सिमम फ्रिक्वेन्सी छ। सो 60 लाई किन नमान्ने भन्दा जेनरली त्यही नहुन सक्छ। यहाँनेरि हामीले अब जुन ग्रुपिङ र एनालाइसिस यसको विदाउट प्रुफ हामी काम गर्छौं। यो ग्रुपिङ र एनालाइसिस मेथडद्वारा हामीले मोड चाहिँ क्याल्कुलेट गर्छौं। सुरुमा यहाँनेरि हामीले के लेख्नु पर्यो, सिन्स द फ्रिक्वेन्सीज आर इरेगुलर अथवा सिन्स द फ्रिक्वेन्सी डिस्ट्रिब्युसन, ठीक छ, सिन्स द फ्रिक्वेन्सी डिस्ट्रिब्युसन इज irregular, mode cannot be identified by inspection. So we use grouping method हैन। सुरुमा हामीले गर्नुपर्ने काम भनेको ग्रुप गर्नुपर्छ है। ग्रुप गर्दाखेरि जेनरली यहाँनेरि हामीले लगभग 6 वटा जति टेबल बनाउँछौं है। 6 वटा हाम्रो कलमहरु हुन्छ। सो कलमहरुमा के भ्यालुजहरु हुन्छ हेरौं है। यहाँनेरि सुरुमा यसरी मार्क्स लेखियो, ठीक छ। यहाँनेरि के भयो, सुरुमा यसरी MARKS मार्क्स भयो। यसपछि हामी यो कलमहरुको नाम दिन्छौं, डिफरेन्ट हामीले नाम दिन्छौं। यहाँ 1 भयो, यतापटि 2 भयो, 3 भयो, 4 भयो, 5 भयो र 6 भयो। अब मार्क्सहरुको भ्यालु के छ त हाम्रो यहाँनेरि 40 छ, 42 छ, 46 छ, अनि 52 छ, 60 64 72 76 60 64 72 76 भनेर छ हैन। 60 64 72 84 86 है। 84 र 86 भनेर छ। ल डेटाहरु त हामीले सबै यहाँ भर्न सक्यौं। अब डेटाहरु भरिसकेपछि अर्को काम भनेको हाम्रो फर्स्ट जुन हाम्रो कलम छ, फर्स्ट कलममा चाहिँ जस्ताको त्यस्तै फ्रिक्वेन्सी लेखिदिने। सो यहाँनेरि कति हुने रहेछ त भन्दाखेरि यहाँनेरि 7, त्यसैगरी 10 5 3 11 9 8 6 2 4 हुन भयो, ठीक छ। जस्ताको त्यस्तै हामीले लेख्यौं यहाँनेरि। अब अर्को टेबलमा हामीले गर्नुपर्ने पहिलो काम भनेको सुरुमा यसले देखे नै 7 र 10 लाई के गर्छौं, जोड्छौं। 7 र 10 लाई जोडेर हामी यहाँनेरि भ्यालु लेख्छौं यसरी 17, ठीक छ। 7 र 10 लाई जोडेर हामीले यहाँनेरि 17 भनेर लेख्यौं। त्यसपछि 5 र 3 लाई जोड्छौं 8 भयो, 11 र 9 लाई जोड्छौं 20 भयो, 8 र 6 लाई जोड्छौं 14 भयो र 2 र 4 लाई जोड्छौं कति हुन्छ, 6 हुन्छ। यदि यहाँ भन्दा एक स्टेप तल एउटा डेटा आएको भए त्यसलाई केही पनि गर्दैन थियौ, त्यसलाई हामी त्यतिकै छोड्दिन्थ्यौं हैन। त्यो कुराको धेरै मतलबै हुँदैन थियो है। यसपछि अर्को हेरौं। अब यहाँनेरि हामीले के गर्छौं भने 17 र 8 लाई जोडेर
सरी उल्टो भएछ कुरा। अब चाहिँ हामीले यहाँनेरि जुन यो 10 छ नि 10 र 5 है 10 र 5 लाई जोडेर यहाँनेरि मैले यसरी डटेड दिन खोजे 10 र 5 लाई जोडेर 15 भनेर लेख्छौं अबको थर्ड टेबलमा है। त्यसपछि 10 र 5 लाई जोड्यौं अनि 3 र 11 लाई जोडेर 14 लेख्यौं। पहिलो डेटा छोड्ने त्यसपछिको फेरि 2 वटा जोड्दै जाने है। त्यसपछि 9 र तपाईले 8 जोड्नुहुन्छ 9 र 8 भनेको कति आयो 17 आयो। त्यसपछि 6 र 2 जोड्नुहुन्छ 6 र 2 जोड्दा कति हुन्छ 8 हुन्छ नि भनेपछि यसरी तपाईले जोड्नुहुन्छ। पहिलोमा जस्ताको त्यस्तै भ्यालुहरु लेख्दिने दोस्रोमा 2 वटा माथिदेखि नै 2 वटा जोड्दै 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 लाने कहाँसम्म पुग्दो रहेछ। त्यसपछि पहिलो भ्यालु जुन यो पहिलो भ्यालु छ त्यसलाई छोड्ने र 2 वटालाई जोड्दै जोड्दै जाने। ठीक छ कुरा बुझिराख्नु भएको छ 3 सम्म बुझ्नु भयो। अब चौथो पोजिसनमा आइसकेपछि कुरा अलिकति गम्भीर हुन लाग्यो। अब चौथो पोजिसनमा आइसकेपछि तपाईहरुले के गर्नु पर्यो सुरुको 3टा भ्यालुजहरु जोड्ने। ठीक छ सुरुको 3टा भ्यालुहरु जोडेर लेख्दा कति हुन्छ 10 7 17 17 5 22। त्यसपछिको 3 वटा भ्यालुहरु जोड्ने 11 9 20 20 3 23 हुने हो। त्यसपछिको 3 वटा भ्यालुजहरु जोड्ने 8 6 2 जोड्ने 8 6 2 जोड्दा कति हुन्छ 8 6 14 16 हुन्छ। ठीक छ कुराहरु। त्यसपछि यहाँनेरि अब हामीले पहिलो भ्यालु छोड्दिने फेरि कुरा बुझ्नु भयो। पहिलो भ्यालु छोड्दिने पहिलो भ्यालु छोडेर त्यसपछिको 3 वटा भ्यालु जोड्ने कति हुन्छ 10 5 3 भनेपछि 18 हुन्छ। त्यसपछि फेरि 11 9 8 जोडिन्छ है 11 9 8 जोडिन्छ कति हुन्छ 11 9 8 जोड्दाखेरि 11 9 20 20 8 28। त्यसपछि 6 2 4 पनि जोडिने भयो 6 2 4 जोडिदाखेरि कति हुन्छ 12 हुन जान्छ है। यो कुराहरु आयो। अब त्यसपछि तपाईहरुले छैठौं कलममा के जोड्नुहुन्छ त हेर्नुस् है। तपाईले छैठौं कलममा चाहिँ के गर्नुहुन्छ भने यहाँ अब यो दुईटा डेटाहरु छोड्नुहुन्छ यो माथिको दुईटा डेटा छोड्नुहुन्छ है। माथिको दुईटा डेटा छोडेर चाहिँ अब तपाईले ल यो कलर ठीक हुन्छ होला है। माथिको दुईटा डेटा छोडेर तपाईले त्यसपछिको 3 वटा डेटा जोड्नुहुन्छ। ठीक छ माथिको दुईटा डेटा छोडेर तपाईले 3 वटा डेटा यसरी 5 3 11 कति हुन्छ 19 हुन्छ हैन 5 3 11 यहाँ 19 हुने भयो। 3 वटा डेटा ठ्याक्कै जोड्नु भयो नि 5 3 र 11 जोड्नु भयो 19 भयो। त्यसपछि 9 8 र 6 जोड्नुहुन्छ कति हुन्छ त तपाईको 9 8 6 जोड्दाखेरि 17 6 23 हुन्छ। ल यसरी हामीले के बनायौं त यहाँनेरि हाम्रो पहिलो ग्रुपिङ मेथडबाट यहाँनेरि टेबल क्रिएसन गर्यौं। एकचोटी फेरि म बुझाइन्छु के गरियो। सुरुमा मार्क्स लेखियो हामीले यसरी 6 वटा टेबल बनाउनु पर्ने रहेछ यसरी कलमहरुको लागि है। त्यसपछि नम्बर अफ स्टुडेन्ट्सले फर्स्टमा जस्ताको त्यस्तै लेख्यौं। त्यसपछि हामीले के गर्यौं 2 वटाको झुप्पामा हामीले जोड्दै गयौं। पहिले 7 र 10 जोड्यौं त्यसपछि 5 र 3 11 र 9 8 र 6 2 र 4 त्यस्तो जोडेर यहाँनेरि दोस्रो टेबलमा लेख्यौं। तेस्रोमा के गर्यौं भने हामीले पहिलो भ्यालु छोड्यौं। पहिलो भ्यालु छोडेर फेरि 2 वटाको झुप्पो बनाउँदै हामीले एड गर्यौं 10 र 5 15 3 र 11 14 9 र 8 17 6 र 2 8 भयो। ठीक छ त्यसपछि यति त कुरा बुझ्नु भयो। चौथोमा हामीले के गर्यौं हामीले 3 वटाको झुप्पो बनाएर जोड्यौं माथिदेखि नै 7 10 5 22 हैन रिपिट हुँदैन 3 11 9 23 8 6 2 16। ठीक छ त्यसपछि पहिलो भ्यालु छोड्यौं। पहिलो भ्यालु छोडेर हामीले के गर्यौं त 3 वटा जोड्यौं 10 5 3 18 11 9 8 28 6 2 4 12 हुने भयो। ठीक छ कुरा। त्यसपछि यो माथिको दुईटा भ्यालु छोडेर
हामीले 3 वटा जोड्यौं 5 3 11 9 8 6 अब दुईटा मात्रै आयो यतापट्टि सो यो दुईटा लेख्ने कुरा आएन ठीक छ दुईटालाई जोडेर लेखिनौ यसरी हामीले टेबलहरु बनायौं अब हरेक टेबलमा म्याक्सिमम भ्यालु कति छ त्यो चेक गरौं सपोज टेबल 1 मा म्याक्सिमम भनेको 11 ठीक छ टेबल 2 मा म्याक्सिमम भनेको 20 टेबल 3 मा कति छ 17 छ टेबल 4 मा 23 छ टेबल 5 मा 28 छ र टेबल 6 मा 23 भनेर छ अब यति कुरा त हामीले यहाँ नेरी हेर्यौं अब आउँछ पालो हाम्रो एनालाइसिस टेबलको ठीक छ यहाँ नेरी अब हामीले एनालाइसिस टेबल भनेर बनाउँछौं एउटा रमाइलो कुरा छ है मैले ल यति कुरा देखाउँ एनालाइसिस टेबलमा तपाईले सुरुमा मार्क्स लेख्नुहुन्छ र यहाँ नेरी मार्क्सहरु के छ 40 42 46 52 अनि यहाँ नेरी 60 अनि यहाँ नेरी 64 72 76 84 86 भनेर आयो त्यसपछि जतिवटा तपाईले नयाँ डेभलप गर्नुभयो त सबै लेख्नु पर्यो यहाँ नेरी 1 2 3 4 5 5 6 अनि लास्टमा चाहिँ के आउँछ टोटल भनेर आउँछ हैन अब यहाँ नेरी टोटल भनेर आयो मैले यसरी यहाँ नेरी सिधा लाइनहरु पनि तान्दिए है त ल बाङ्गो टिङ्गो लाइन भयो होला त्यही पनि कुरा बुझिहाल्नुहुन्छ त्यही पनि लाइन नतान्नु होला त्यतिकै नै बुझ्नुहुन्छ ल हेरौँ है त अब चेक गरौँ सपोज सुरुमा सबसे म्याक्सिमम भ्यालु कसले पाएको छ त्यो 60 को म्याक्सिमम भ्यालु छ नि 11 हैन भनेपछि 11 कुनमा पर्छ 60 को भ्यालु हो कलम 1 मा छ भने चाहिँ 60 को यहाँ नेरी 1 भनेर लेख्दिने कलम 1 मा अरु सबैको जुन म्याक्सिमम भ्यालु दिन्छ त्यही लेख्ने त्यसपछि दोस्रोमा हेर्नुस् त 20 म्याक्सिमम भ्यालु छ हैन 20 म्याक्सिमम भ्यालु छ 20 केले गर्दा बनायो भन्दा 11 र 9 ले गर्दा बनायो हैन 11 र 9 ले गर्दा 11 र 9 भ्यालु कसको छ 60 र 64 को जोडले गर्दा बनेको त्यसैले 2 मा चाहिँ 60 र 64 मा 1 1 दिने ठीक छ जसले म्याक्सिमम फ्रिक्वेन्सी बनाउन मद्दत गरेको हुन्छ नि भ्यालुजहरु त्यसलाई चाहिँ एक एक यसरी थप्दै जाने जहाँ नेरी कलमहरु यसरी आउँदै जान्छ है रोमा थप्दै जाने त्यसपछि थर्डमा हेर्नुस् थर्डमा हेर्दाखेरि 17 छ 17 केले बनेको छ 9 र 8 ले 9 र 8 ले बन्दाखेरि केले दियो 64 र 72 ले दियो भनेपछि यहाँ नेरी 3 मा 64 1 72 यहाँ नेरी 1 भयो ठीक छ कुरा त्यसपछि आयो 23 बन्न केले मद्दत गरेको छ हेर्नुस् त 23 बन्नको लागि यहाँ नेरी 3 11 र 9 चाहिएको छ 3 11 9 केले आएको छ 52 60 र 64 ले भनेपछि चौथो टेबलमा चाहिँ हाम्रो 52 मा एउटा 60 मा एउटा र 64 मा एउटा चाहिने भो ठीक छ फोर्थ को पनि काम भो अब फिफ्थ मा हेर्नुस् त 28 बन्नको लागि के चाहिएको छ 28 बन्नको लागि 11 9 8 चाहिएको छ 11 9 8 कहाँबाट आयो 60 64 72 ठ्याक्कै लेखौं 60 64 र 72 हुने भयो हैन अब सिक्स्थ मा हेरौं 23 बन्नको लागि के चाहिएको छ त 9 8 6 हैन यसले हामीले 23 दिएको छ के आयो त 64 72 76 भनेपछि 60 मा आएछ 64 72 र 76 आयो सबै भ्यालुजहरु जोड्दै जाउँ 40 को केही पनि आएन 42 को आएन 46 को आएन 52 को 1 आयो 60 को 4 आयो 64 को 5 आयो अनि 72 को 3 आयो 76 को 1 आयो 84 र 86 को केही पनि आएन सबसे धेरै टोटल के को छ त 65 को छ नि भनेपछि 65 चाहिँ के हुन्छ हाम्रो मोड हुन्छ यहाँ नेरी यसरी चाहिँ हामीले भेट्छौं सो बुझिहाल्नुभयो यो टेबलमा चाहिँ तपाईले एनालाइसिस टेबलमा चाहिँ कुनले धेरै कन्ट्रिब्युसन गरेको छ सो जहिले पनि हामीले के हेर्नु पर्ने रहेछ भने यसरी मोडल क्लासहरु हामीले थाहा छैन भने कुनले धेरै कन्ट्रिब्युसन गर्दो रहेछ म्याक्सिमम फ्रिक्वेन्सी हुनको लागि ठीक छ यो 1 2 3 4 5 6 टेबलमा हामी म्याक्सिमम फ्रिक्वेन्सी नै क्याल्कुलेट गरिरहेका थियौं कसले धेरै कन्ट्रिब्युसन गरेको छ
त्यसलाई नै हामी लिने काम गर्छौं। ठीक छ कुरा, यो त बुझ्नु भयो होला। जस्तै अर्को काम भनेको यहाँनेरि के पनि हुन्छ भन्दा अब तपाईहरुलाई डिस्क्रिट भ्यालु नदिएर तपाईलाई चाहिँ कन्टिन्युअस आयो भने नि यही प्रोसेस फलो गर्ने, यही प्रोसेस फलो गरेर हैन एनालाइसिस टेबलमा पनि अब यहाँनेरि 40 to 50 50 to 60 भनेर आयो नि यसरी नै लेख्ने र मोडल क्लास भेट्नुहुन्छ नि। मोडल क्लास भेटिसकेपछि अब मोडल क्लास भेटिसकेपछि यहाँनेरि त एउटा फ्रिक्वेन्सी आउँछ मोडल क्लासको, त्यति बेला अनि l प्लस डेल्टा 1 डिवाइडेड बाइ डेल्टा 1 को एब्सोल्युट भ्यालु प्लस डेल्टा 2 को एब्सोल्युट भ्यालु इन्टु h भन्ने फर्मुला लगाइदिने। ठीक छ, तपाईले भेट्नुपर्ने मोडल क्लास हो। ठ्याक्कै यति एप्रोच गरिसकेपछि तपाईले मोडल क्लास भेट्नुहुन्छ र मोडल क्लास भेटिसकेपछि तपाईले त्यो कामहरु पनि सजिलैसँग गर्न सक्नुहुन्छ। ठीक छ, यसरी तपाईले यो काम गर्नु होला। सो यहाँनेरि हामीले आज के हेर्यौं त क्याल्कुलेसन अफ मोड बाइ ग्रुपिङ एन्ड एनालाइसिस मेथड भनेर हेर्यौं। ठीक छ, कुरा अलिकति बुझ्न अप्ठ्यारो हुन सक्छ तर यो भिडियोलाई एक दुई चोटी रिपिट गरेर हेर्नु भयो भने सबै कुराहरु मजाले बुझिहाल्नुहुन्छ है। सो रिपिट गर्नु होला, जहाँनेरि बुझ्नु हुँदैन र अझै पनि बुझ्नु भएन भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा 9849595895 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।